नमस्कार दर्शकबिन, म कृष्ण लाउती www.hkdarpan.com मा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर मेलोडी नाइटलाई सम्पन्न गर्न नेपालबाट आउनुभएका गायक भरत सिटौलासँग आज अन्तरङ्ग कुराकानी गर्नको लागि इथनिक भोइसको स्टुडियोमा हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। भरतजी, स्वागत छ कार्यक्रममा। नमस्कार अनि धेरै धेरै धन्यवाद hkdarpan.com हेरिरहनुभएका लाखौँ लाख श्रोता दर्शकहरूलाई। सर्वप्रथम हङकङभन्दा पहिले तपाईँको नेपालबाटै सुरु गरौँ आफ्नो परिचय, किनभने हुनु त परिचित हुनुहुन्छ, तैपनि कतिपय अब इन्टरनेटको माध्यमबाट विदेशमा जाने भएकोले तपाईँको थाकथलो पनि थाहा नभएको। मेरो पुर्खौली, मेरो पहाड चाहिँ ताप्लेजुङ जिल्लाको निगुरादिङ भन्ने गाविस छ। म सानोमै एक वर्षको हुँदै त्यहाँबाट पछाडि सरेर झापामा पहिला दमकमा बसोबास थियो, त्यो पछि बिर्तामोड सरी अहिले चाहिँ काठमाडौँ नै पछाडि सरे भएको छ। त्यही नै भन्नु होला, जस सरेको सरेकै काठमाडौँ आइपुग्नु भएको छ अहिले चाहिँ काठमाडौँ। त्यहाँभन्दा उता चाहिँ के छ नि? अब केही छैन, जस राजधानीमा पुग्यो त्यहीँ नै फुल स्टप छ अहिले चाहिँ। पहिलादेखि नै म पढाइको सिलसिलामा मेरो परिवार त उतै हुनुहुन्थ्यो, काठमाडौँ आएँ अनि पढाइ लेखाएँ, त्यसपछि म्युजिकमा छिरियो, त्यसले गर्दाखेरि अहिले चाहिँ काठमाडौँ नै बसोबास बेसी भइरहेको छ मेरो। मेलोडी नाइट एक त गुड कजको लागि, राम्रो कार्यको लागि आउनुभएको छ। ह्युमेन नेचर्स फाउन्डेसन नेपाल हङकङको आयोजनामा जुन कार्यक्रम भयो त्यसको तपाईँ सचिव पनि हुनुहुन्छ, यसको बारेमा, यो संस्थाको बारेमा पनि थोरै बताइदिनुहोस् न। ह्युमेन नेचर फाउन्डेसन नेपाल, यो चाहिँ यो संस्था चाहिँ हामी केही कलाकार साथीहरूको अगुवाईमा खोलिएको संस्था हो, सामाजिक संस्था हो भनौँ न। अब हाम्रो कलाकारहरूमा पनि हामी आफै एकदम सम्पन्न कोही पनि छैनौँ, हामी पनि गीत गाएर आफ्नो पारिवारिक जीवन धानिरहेकै मान्छे हो, तैपनि कहिलेकाहीँ केही सामान्य कुराहरूले पनि छुँदो रहेछ भनौँ न। अब कति मान्छेहरू, अस्ति मैले प्रोग्राममा पनि भनेको थिएँ, धनभन्दा पनि मन हुनुपर्छ, त्यसले गर्दाखेरि अलिकति मन अलिकति केही फराकिलो गर्न सकियो भने, केही सानो सहयोगले पनि मान्छेको अनुहारमा थोरै हामीले हाँसो छर्न सक्यो भने त्यो एकदमै आत्मसन्तुष्टिको विषय हुँदो रहेछ भन्ने कुराहरू हामीले जानिसकेपछि बुझिसकेपछि, त्यसै हाम्रो अविनाश घिसिङ हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँको अगुवाईमा हाम्रा केही कलाकार साथीहरू हामी मिलेर गठन गरेको संस्था हो, र त्यही संस्थाबाट हामीले कामहरू गरिरहेको थियौँ, र यसै क्रममा चाहिँ हाम्रो हङकङको साथीहरू अन्तिमजी, हाम्रो अन्तिम राईजी र त्यसपछि प्रदीप मालभुलजी, उहाँहरू नेपाल जानुभएको थियो, उहाँहरूसँग हामी पूर्व परिचित भएको नाताले हामीसँग भेटघाट गर्ने क्रममा चाहिँ हामीले चाहिँ यस्तो यस्तो कार्यहरू गरिरहेछौँ भन्दाखेरि उहाँहरूले पनि एकदमै अभिरुचि लिनुभयो, त्यसपछि हामी पनि यसलाई केही सहयोग गर्न सक्छौँ कि भन्ने हिसाबले उहाँहरूले पनि एकदमै राम्रो फिडब्याक दिएर पछि यहाँ पनि यो प्रायः प्रायः सबै साङ्गीतिक क्षेत्रमै केही कर्म गरिरहेका साथीभाइहरू र अरू साथीहरू पनि मिलेर एउटा सानो टिममा गठन गरिएको संस्था हो, र यही संस्थाले चाहिँ अब केही दिन भनौँ न, दुई तिन दिन अगाडि एउटा सबै नयाँ साथीहरूको टिम भइकन पनि एकदमै बृहत् रूपमा सफल भएछ कार्यक्रम। जस्तो किनभने पहिलो तपाईँको त पहिलो हङकङको प्रस्तुति हो, नेपालमा चाहिँ बेसिकली यो संस्थाले कस्तो कामहरू गर्नुहुन्छ तपाईँहरू? हामीले त्यो कार्यक्रमको दिन पनि हामीले छोटो क्लिप हामीले देखाएको थियौँ, के अरे त्यो भिडियो क्लिप पनि देखाएको थियौँ, त्यसमा पनि हामीले गरेका छौँ। बेसिकली चाहिँ हामीले एउटा मान्छेलाई एउटा सबैभन्दा ठुलो कुरो भनेको शिक्षा हो, चेतना स्तर जति मान्छेको अलिकति डेभलप हुन्छ त्यति मान्छेले आफ्नो हक अधिकारदेखि लिएर सबै कुराहरूमा आफू समान रूपले फाइट गर्न सक्छ भन्ने एउटा सोचाइले चाहिँ शिक्षाबाट वञ्चित बालबालिकाहरू, त्यो बालबालिकाहरूलाई चाहिँ हामीले केही टेवा दिउँ, जस्तो हामीले पोहोर सालको तपाईँको रौतहट र बाह्रमा चाहिँ केही लुगाफाटो स्वेटरहरू बाँडेका थियौँ आवश्यक व्यक्तिहरूलाई चाहिँ प्रदान गर्नु। हजुर हजुर, अनि यो अहिले पनि त्यो क्रम चलिराखेको छ? चलिरहेको छ, त्यो अघिको कुरा अलिकति मैले जोडिहाल्छु। अब कस्तो हुँदो रहेछ भने त्यहाँ
वर्ष भरि नै एउटै लुगा वर्ष हैन त्यो वर्षौ वर्ष स्कुल जाने पनि त्यही सुत्ने उफ्रिने सबै गर्ने त्यही लुगाहरु त्यो फाटेको अनि त्यसपछि बच्चाहरु त्यो त्यहाँ सिरेटो चल्ने त्यो एकदमै त्यहाँ त्यसले गर्दा बच्चाहरु स्कुलै नजाने नजाने जाडोले गर्दा जब हामीले लगाएर स्वेटरहरु बाँड्यौ अनि त्यसपछि उनीहरुको त्यो मुस्कान देख्दाखेरि हामीलाई एकदम छुट्टै एकदम आनन्द खुसी लाग्यो लगायत अरू पनि हामीले त्यो बालबालिकाहरू पनि हामीले चार पाँचजना सिन्धुपाल्चोकमा जेन्दार गरी बालबालिकाहरूलाई छात्रवृत्ति दिइरहेछौँ त्यस्तै हामीले ब्ल्याङ्केटहरू पनि गरिरहेछौँ बाँडिरहेछौँ जाडोमा जस आवश्यक पिपुलहरूलाई म आवश्यक जनताहरूलाई चाहिँ तपाईँले थोरै हाम्रो सबैभन्दा मेन इन्टेन्सन नै के हो भने नेपालमा धेरै सामाजिक संस्थाहरू छन् र कहिलेकाहीँ के देखिन्छ भने एउटै क्षेत्रमा सहयोग गएको गएछ त्यहाँ मान्छेलाई चाहियो छ छैन थाहा छैन त्यो काहीँ चाहिँ गएको गएछ पाउनेले पाइरहेको छ नपाउनेले हेरेको हेरेकै रहेछ त्यसले गर्दाखेरि हाम्रो चाहना चाहिँ जो जो एकदम आवश्यक छ मान्छेहरूलाई जो जो बालबच्चाहरू रियलमै पढ्न चाहन्छन् होइन त्यस्तो बच्चाहरूलाई योगदान होस् भन्ने हामीले त्यही अनुसारले हामीले जस्तो हामीले सहयोग गर्दाखेरि पनि हामीले त्यहीँ गएर पहिला छ कि छैन त्यहाँको बच्चाहरूलाई आवश्यकता हो कि होइन त्यो फाइन्ड आउट गरेर नै हामीले गरिरहेछौँ यस खुसी लाग्यो तपाईँले एउटा गायकहरू पनि यो क्षेत्रमा लाग्नु भएको छ नभए त सामाजिक संस्थाको केही ठेकेदारहरूले नै यो कामहरू गरिराखेको अवस्थामा एउटा सङ्गीतकर्मीहरूले पनि यो जुन लाग्नु भएको छ यो खुसीको कुरो यसको लागि हाम्रो तर्फबाट यदि सम्भव भयो भने हाम्रो दर्शकहरूले पनि उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ यदि उहाँहरूसँग सम्पर्क भएन भने हामीसँग पनि सम्पर्क गर्नुहोला यो एचएनएफएफको बारेमा अहिले यति नै भनौँ अब साङ्गीतिक यात्रामा तपाईँसँग थोरै कुरा गर्ने सङ्गीत कहिले कसरी कहाँबाट प्रेरित भएर सुरु गर्नु सङ्गीत अब सङ्गीत मन नपराउने सायदै अब कमै छौँ होला भन त अघि हाम्रो सुरेश दाले भन्नुभयो एक दुईजना भेट्यो भन्नुभयो तर पनि सङ्गीत प्रायः सबैलाई मनपर्छ म पनि बच्चैदेखि नै मलाई पढ्दाखेरि पनि एकदमै त्यो गीतहरू सुन्नुपर्ने गुनगुनाउनु पर्ने त्यसै क्रममा काठमाडौँमा त्यो बेलामा एकदमै एफएमको एकदमै क्रेज चलिरहेको थियो अनि कलेज यस आफ्टर एसएलसी चाहिँ गिटारहरू सिक्यो त्यसपछि एउटा गीत चाहिँ रेकर्ड गर्न पर्दो रहेछ भन्ने खालको कम्पोजिसनहरू जानी नजानी गर्थेँ गीत रेकर्ड गरेँ त्यो साथीभाइसँग सङ्गीतकै क्षेत्रको सर्कलहरू अलिकति बढ्दै गयो त्यसै क्रममा एउटा गीत रेकर्ड गरेँ त्यसपछि अब एल्बमै गर्छु भने एल्बम गरेँ त्यसपछि त्यो एल्बम निकाल्नलाई एकदमै धेरै गाह्रो भएको थियो तर पछि अब त्यो एल्बम निस्क्यो त्यसपछि जस नेपालमा अब एउटा पपको क्रेज चलिरहेको बेलामा राम्रै भइसकेपछि मलाई लाग्यो कुनै पनि पेसा गर्दाखेरि जस्तो हामीले देख्छौँ भित्री मनबाट एउटा चिज गर्नु परिरहेको हुन्छ तर बाहिर मन लागिरहेको होइन अर्कै पेसा अप्नाइरहेको हुन्छ अनि बुढेसकालमा भनौँ न अब त्यो एउटा त्यो रिटायर्ड लाइफमा भए पनि त्यो एउटा त्यो आफ्नो इच्छा आकाङ्क्षालाई पूर्ति गर्नलाई मान्छेहरू लागिरहनु भएको हुन्छ अनि मैले सोचेँ मलाई भित्रै मनबाट यही चिजमा म रमाउँछु भने वाइ नट म यसैलाई किन प्रोफेसन बनाउँदिनँ भनेर मैले त्यसपछि कन्टिन्यू म्युजिकमा तिनवटा एल्बम निकालेँ बिचमा अलिकति मेरो ग्याप भयो अहिले फेरि गरिरहेको छु मेरो अब एल्बमको कामहरू लगभग पाँचवटा जस्तो रेकर्डिङ सकिएको छ एउटा म्युजिक भिडियो पनि विदिन विकमा रिलिज हुने क्रममा छ जस म्युजिक भिडियो पनि आउँदैछ सो यो एल्बमहरू बनाउने क्रममा पछिल्लो ट्रेन्ड कसरी चलिरहेको छ भने एउटै गीतको के यो चाहिँ के हो वास्तवमा गीतै नपाएर या पाँच छवटा गीतहरू चाहिँ नचलेर कि के कारणले एउटै गीतको पनि सिडीहरू एल्बमहरू निकालिरहेको छ नि अब यो सबैलाई थाहा भएको कुरा हो कि अब अहिलेको नेपालको म्युजिक सिनेरियोमा एल्बम हामीले कमन मान्छेलाई सोध्ने हो भने हाम्रो घरमा त्यो क्यासेट प्लेयर सिडी प्लेयरहरू नै कहाँ कुन स्टोरमा थन्किया छ थाहा छैन अहिले अब टेक्नोलोजी यति हाई भइसक्यो कि अब सिडी एल्बम निकालेर हामीले बेच्न पनि सक्दैनौँ र हामीले त्यो अब अहिले टेक्नोलोजी दिन प्रतिदिन एकदमै एडभान्स हुँदै गइरहेको छ त्यसले गर्दाखेरि अब एल्बम बनाउनलाई तपाईँको कम्तीमा पहिला अब हामीले आठवटा दसवटा बाह्रवटासम्म गीत राख्ने चलन चलाउँथ्यो अब त्यो अहिले त्यति बेला कस्तो हुन्थ्यो भने त्यो गीतहरू मान्छे श्रोताहरूले किनिसकेपछि त्यो सबै गीतहरू सुन्नुहुन्थ्यो सुनिसकेपछि सबै गीतहरूले एउटा बराबरी रेस्पोन्स पाउँथ्यो अब अहिले एल्बम सिडी बनाए पनि अब त्यसलाई कहाँ लगेर बेच्ने कसरी बेच्ने अब कि अब पुस सेलै गर्नुपर्ने आवश्यकता हुन्छ
त्यसले गर्दाखेरि त्यो एउटा ट्रेन्डले गर्दाखेरि पनि सायद एउटा गीत गर्नु खर्च पनि अलिक कम हुन्छ सायद अब बिस्तारै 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 एउटा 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 गर्दै पछि कम्प्याक्ट गरेर एउटा एल्बमको नाम दिएर गर्ने चलन के जस श्रोता दर्शकहरूको टेस्टको लागि एउटा चाहिँ फ्यालिदिउँ भनेर पनि गरेको पनि हो होइन त्यो पनि हुनसक्छ अब त्यो चल्यो भने फेरि अर्को पनि थपौँ मोर ओभर अहिले चाहिँ कस्तो भएको छ भने अब तपाईँको एउटा म्युजिकमा पनि अहिले एकदमै अलिक ट्रेन्ड चाहिँ कस्तो भने अलिकति कमर्सियल्ली नै बेसी सोचिन्छ अहिले तपाईँलाई अब सुन्ने भन्दा नाच्ने गीतहरू होइन किनभने सुन्ने भन्दा हेर्ने हेर्ने गीतहरू होइन जस्तो अब एउटा एल्बम बनाउनलाई जति खर्च हुन्छ म्युजिक भिडियो बनाउनलाई त्यसको दोब्बर तेब्बर खर्च गरिन्छ अहिले होइन त्यसले गर्दाखेरि अब अहिले चाहिँ कसरी म्युजिकमा तपाईँले अहिले धेरै नेपालमा म्युजिकलाई नै पेसा बनाएर अघि बढ्नु भएको थुप्रै गायक गायिकाहरूको पनि हेर्नुभयो भने तपाईँलाई खालि स्टेज टार्गेट गरेर गीतहरू बनाइएको छ अनि किनभने स्टेज नै अहिले आम्दानीको लागि एउटा प्रमुख आधार भएको छ त्यसले गर्दाखेरि पनि त्यो एउटा बाध्यताले पनि होला सायद किनभने अब यसैलाई पेसा बनाइसकेपछि अब अरूतिर जम्प गर्नु पनि गाह्रो हुन्छ 10-15-20 वर्ष यस यो लाइनमा बिताइसकेपछि अब के गर्ने त मान्छेले एउटा रिटायर्ड अरू क्षेत्रमा भयो त रिटायर भएर पेन्सन पाएको थियो होला हाम्रो त छैन त्यो यो जस्तै अब तिनवटा एल्बमहरू निकालिसक्नु भएको छ यो तिनवटा एल्बमहरू निकाल्दाको अनुभवहरू कमर्सियल हिसाबमा कस्तो पाउनु त जस्तो मैले 60 सालमा मेरो मोड एल्बम निस्कालेको थिएँ त्यति बेलामा चाहिँ अब म अलिकति पप स्ट्रिम पप गीतहरू बेसी गाउने भएको नाताले त्यो बेला पप गीतहरू एकदमै राम्रो मार्केट थियो त्यसपछि 62 निकालेँ त्यो बेलासम्म पनि अहिलेसम्म अहिलेसम्म ठिकै भइरहेको थियो 66 सालसम्म आइपुग्दाखेरि त्यो बेलामा अडियो त लगभग फेज आउट भइसकेको छ अब अहिलेको टाइममा हेर्दाखेरि तपाईँको अब अडियो सिडीहरूको त लगभग जमानै गइसक्यो भनौँ मेरो हिसाबले तर पनि एउटा सुन्ने लिसनरहरूको भन्नुपर्दाखेरि चाहिँ हामीसँग श्रोताहरूको कमी छैन किनभने टेस्ट परिवर्तन भयो भने अब जुनसुकै कुरा पनि आफूलाई इम्प्रोभाइज गर्ने त हो नि होइन जस्तो मैले पहिला अलिक अर्कै ट्रेन्डको गाउँथेँ भने अहिले अब मैले अहिलेको टेस्ट के भएको छ अहिले म्युजिक कतातिर गइरहेछ लिसनरहरूको टेस्ट कता भइरहेछ भन्ने कुरा अलिकति आफूलाई पनि अलिकति इम्प्रोभाइज गरेर अघि बढ्नुपर्ने बाध्यता रहेछ पहिला मैले जस्तो गएको थिएँ अब त्यसैलाई नै कन्टिन्यू गरेर यही प्याटर्नमा जान्छु भनेर अब म अहिले टिक्न सक्दिनँ अब मैले पनि के चलिरहेको छ ट्रेन्ड अब अहिलेको जमानामा श्रोताहरूको पनि त टेस्टहरू बुझ्दै पनि जानु अहिले इन्टरनेटको जमाना छ तपाईँलाई हलिउडमा रिलिज भएको गीत अथवा भनौँ उतातिर भएको नेपालमा तुरुन्तै हामीले सुन्न पाउँछौँ हेर्न पाउँछौँ के चलिरहेको छ के ट्रेन्ड छ अहिलेको लिसनरहरूले ओभरअल सबैलाई एकै सेम टाइम कम्पेयर गरेर हेर्नुहुन्छ सुन्नुहुन्छ त्यसले गर्दाखेरि अब हामीले त्यो ट्रेन्ड अनुसारले म्युजिक बनाउनुपर्ने आवश्यकता छ अब सबैभन्दा पहिले जस्तै अब हुनु त अब गाइरहनु पर्ने हुन्छ धेरै गायकहरूको इन्टरभ्यू गर्दाखेरि श्रोताहरूले दर्शकहरूले एउटा गीत सुनौँ भन्ने पनि हुन्छ फेरि कस्तो हुन्छ भने कतिपय दर्शकहरूलाई र गायकहरूलाई सोद्धाखेरि स्टुडियोमा ल्याएर पनि गाउनु लगायो भन्ने अर्थमा पनि लिनुहुन्छ तर त्यो अर्थलाई छोडेर एउटा म चाहिँ तपाईँको चलेको भन्दा पनि सुरुवातमा कुन गीतबाट चाहिँ तपाईँले सुरु गर्नुभयो त्यसबाट चाहिँ हाम्रो श्रोताहरूलाई छोटो सुनाइदिनुहोस् मैले फर्स्ट एल्बममा अब जस्तो माया लाउन त अचानक भन्ने गीतहरू अलिक राम्रो चलाएको थियो त्यही गीत म अचानक आज तिमीलाई अचानक आज तिमीलाई के भयो बोल्दानी बोल्दिनौ बोल्दानी बोल्दिनौ किन हो धन्यवाद हाम्रो श्रोताहरूको लागि मेरो अनुरोधलाई स्वीकार गरिदिनु हो धेरै धेरै धन्यवाद यो कस्तो छ भने अहिले जुन यो गाना गाउनुभयो हामी अब यसलाई युट्युबमा लाउँछौँ तुरुन्तै त्यो अर्को ठाउँमा जान्छ यो पाइरेसीले गर्दाखेरि तपाईँहरूलाई कतिको समस्या र हानि गरिरहेको छ पाइरेसीले अब हानि त गरिरहेको छ तर अब अहिले टेक्नोलोजी यस्तो भइसक्यो कि अब हामी हाम्रो बसमै छैन क्या त्यो कुराहरू अब कहिलेकाहीँ हामी आफै कलाकारहरू हामी पनि यति स्वार्थी भइदिन्छौँ कि हामी ए होस् कम्तीमा मान्छेले हेरिरहेछ सुनिरहेछ पपुलारिटी गेन भइरहेछ भन्ने खालको एउटा त्यो मिसकन्सेप्सन भयो त्यसपछि हामीले नै सुरुमा
हामी नै अलिकति केयरलेस भइदिउँ तर अहिले आएर चाहिँ अब फिल हुन थालिसक्यो कि अब होइन रहेछ यो पाइरेसी हुँदाखेरि मलाई सर्टेन टाइमको लागि मैले फाइदा देखे तापनि पछि लङ टर्ममा यसले घाटा पुर्याउँदो रहेछ भन्ने कुराहरू अहिले धेरै आर्टिस्टहरूले बुझिसक्नु भएको छ. त्यसले गर्दाखेरि अब अहिले चाहिँ अब जस्तो नेपालमा पनि अब पहिला युट्युबहरूमा भिडियोहरू जसले जसलाई अपलोड पनि गर्न दिइदिने हुन्थ्यो भ्युवर्स बढोस् भन्ने मात्रै हुन्थ्यो भने अहिले अब कलाकारहरू पनि आफ्नै च्यानलहरू बनाउने होइन त्यसबाट पनि कसरी रिटर्न बनाउन ल्याउन सकिन्छ भन्ने कुराहरूतिर पनि लाग्नु भएको छ. त्यसले गर्दाखेरि अब पाइरेसीले एकदमै ह्याम्पर गरेको छ. अब भनौँ न अब अहिले हात हातमा मोबाइल छ, सबै गीतहरू मोबाइलबाट ट्रान्सफर भइरहेको हुन्छ छ सबै. अब टेक्नोलोजीको डिफ्रेन्ट वेबाट पाइरेटेड गीतहरू डाउनलोड भएर सुनिरहनु भएको छ दर्शकहरूले. अब त्यसको लागि अब मेन भनेको त अब हामीले आह्वान गर्ने हो होइन. तर त्यसको साथसाथै तपाईँहरूलाई पपुलर गर्ने काममा पनि त्यो पाइरेसीले गरिराखेको पनि छ नि त कतिपय ठाउँमा. तपाईँहरूको चाहिँ सुनिराखेको हुन्छ चाहे उसले चोरेरै भए पनि तपाईँ त वर्ल्ड वाइडमा छाइराखेको अवस्था पनि छ. यस्तो चाहिँ अब हाम्रो ट्रेन्डमा चाहिँ कसो भने बाहिरकोतिर तपाईँले हेर्नुभयो भने मान्छेले अरिजिनलै सुन्नुपर्छ अरिजिनल उनीहरूको रुट लेभलबाटै त्यो एउटा बच्चैबाट चाहिँ उनीहरू अरिजिनलै गीतहरू सुन्छ सिडी क्यासेटहरू. अहिले पनि हेर्नुभयो भने बाहिरतिर सिडीहरू स्टिल अझै पनि चलिरहेछ एकदम होइन. त्यो उहाँको लिसनरहरूले गीतहरू पे गरेर त्यसको त्यो क्वालिटी पनि त एक्ज्याक्टली त्यो क्वालिटीको पनि कन्सियस हुन्छ सबै कुरा. अब हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति सकेसम्म सित्तैमा पायो भने हुन्छ भन्ने खालको क्वालिटीसँग हामी कम्प्रोमाइज गर्छौँ. त्यही भएर हामीलाई बच्चैबाट हामीलाई यो कन्सेप्ट छैन कि हामीले यो गीत सङ्गीतमा पनि लाग्दाखेरि गायक कलाकारहरूले पैसा खर्च गरेर आउँछ उनीहरू बिचरा यसबाट जिन्दगी बाँचिरहेको हुन्छ भन्ने खालको त्यो कमन मेन्टालिटी त्यो डेभलप छैन. त्यसले गर्दाखेरि पनि हामी कलाकारहरू पनि धेरैभन्दा धेरै सुन्दियोस् त्यसपछि काहीँ गीत गाउनु बोलाइहाल्छन् कि स्टेजमा गएर गाउँदाखेरि दुई चार पैसा कमिन्छ भन्ने वेमा त्यो एउटा मेन्टालिटी पनि काम गरिरहेछ. अब यस हङकङ आउनुभएको पनि दुई चार दिन भइसक्यो. तपाईँ युरोप पनि जानुभएको थियो युरोप टुरमा पनि के फरक पाउनुभयो त युरोप र हङकङको बसाइको यो छोटो अवस्थामा? मैले अस्ति प्रोग्रामको दिन पनि भनेको थिएँ कि त्यो साँच्चै कुरा पनि हो कि मलाई एकजना चलेकै गायकले पनि भन्नुभएको थियो हङकङ भनेको यस्तो ठाउँ हो जहाँ म्युजिक केलाएर सुनिन्छ, म्युजिक सेन्स भएको मान्छेहरू एकदमै धेरै छ, त्यहाँ एकदमै अडियन्सहरू छ. त्यसले गर्दाखेरि म हङकङ आउनु पाएँ. सायद अब अस्ति मलाई अरू यहाँ हङकङको साथीहरूले पनि भन्नुभएको थियो तपाईँको अब अरू जिन्दगीको अरू अवसरको ढोकाहरू पक्कै पनि यहाँबाट खुल्छ भनेर हामी पनि यही चाहन्छौँ. थ्याङ्क यू. त्यसले गर्दाखेरि जुन अडियन्सहरूको जुन उपस्थिति देखियो, जति उहाँहरूले एउटा हाम्रो कार्यक्रमलाई माया गरिदिनु भयो, त्यसले गर्दाखेरि एउटा छुट्टै रोमान्स र एउटा छुट्टै एक्सपिरियन्स अनुभव त भयो. जस्तो युरोपमा अब यहाँको जतिको नेपालीको मेजोरिटी पनि छैन किनभने सानो सानो देशहरू छ युरोपमा, तर पनि त्यहाँ पनि म्युजिकलाई चाहिँ माया नै गर्नुहुन्छ. यहाँको जस्तो मास नभएको अलिकति म्युजिक यहाँ चाहिँ पहिल्यैदेखि नै सङ्गीतकर्मीहरूको धेरै बाक्लो बसोबास भएको नाताले एउटा छुट्टै अनुभव, एउटा सायद अब मेमोरेबल, मैले मेरो फेसबुकमा पनि सबै अपलोड गराएको छु, एकदमै मेमोरेबल अनुभूति भएको छ. किन पनि भने मैले यो जोड्नु खोजेको चाहिँ जुन अर्गनाइजर साथी भाइहरू छन् विशेष गरेर भाइहरूको यो छु जुन उनीहरूको पहिलो प्रस्तुति पनि हो, तर के पनि यसमा साथमा जोडिएको भने भाइहरूले गुड कज राम्रो कामको लागि पनि हो, त्यसले गर्दाखेरि पनि राम्रो भयो. अब जस्तै यो त कार्यक्रम सफल भयो, त्यो कार्यक्रम जे जस्तो भए पनि जुन कार्यक्रम थियो त्यो एकदमै राम्ररी सफल भएको छ. अब अगाडिको के छ तपाईँको अब फ्युचर प्लानिङहरू र अन्य के टेलिभिजनमा पनि काम गर्दै हुनुहुन्छ अहिले? हजुर हजुर. अब अलिकति यो संस्थाको विषयमा अब जस्तो आगामी दिनमा के गर्ने भन्ने विषयमा जस्तो अब हामीले यो कार्यक्रम जस्तो हाम्रो सबै नयाँ साथीभाइहरूले हाम्रो यता हङकङको टिमले गरे हो पक्कै पनि सबैजना नयाँ हुनुहुन्थ्यो, एकदमै डर थियो हामीलाई यो कार्यक्रम यदि यो कार्यक्रम सफल नभइदिएको थियो भने हाम्रो मिसनमा अलिकति धक्का पुग्थ्यो. त्यसले गर्दाखेरि हामीले सबैलाई डर थियो, तर अब
सबैको हङकङवासी नेपालीहरूको सहयोगले एकदमै सक्सेस भयो र हामीले थोरै भए पनि एउटा फन्ड कलेक्ट गर्न सफल भएको छौँ. अब के कति फन्ड भएको छ अब त्यो हाम्रो हिसाब किताब हुँदैछ र त्यो पैसालाई हामीले एउटा गुड कजकै लागि भोलि कहाँनिर खर्च गर्ने भन्ने हामीले प्लानिङ गर्छौँ. त्यो त्यो हाम्रो आगामी दिनको कुराहरू भयो. जस्तो हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ अब यसको अरू शाखाहरू पनि हामी अरू देशहरूमा पनि विस्तार गर्ने कुराहरू भइरहेको छ. अब जस्तो मेरो विषय भन्नुपर्दाखेरि म अहिले चाहिँ हिमालय टेलिभिजन भन्ने च्यानल टेलिभिजनमा नेपालमा एज अ सिनियर प्रड्युसरको रूपमा त्यहाँ काम गर्छु. सङ्गीत सम्बन्धी नै प्रोग्रामहरू बनाउँछु चलाउँछु. सङ्गीतकै सेवा गरिरहेको छु. के नाम कार्यक्रमको नाम? मेरो एभ्री डे लाइभ सो छ एउटा म्युजिक स्टेसन भन्ने म्युजिक स्टेसन भन्ने त्यो चाहिँ म हिमालयन टेलिभिजन त्यो चाहिँ म एज प्रड्युसरको हिसाबले म पछाडि पर्दा पछाडि बसेर त्यहाँ गरिरहेको छु. त्यसपछि म्युजिक क्याफे भन्ने म आफै पनि त्यो प्रोग्राम होस्ट गर्छु चलाउँछु. हप्ताभरिका नेपाली सङ्गीत क्षेत्रमा भएका न्युज इन्टरभ्युजहरू सबैलाई मैले एउटा म्यागजिनको हिसाबले मैले प्रेजेन्ट गरिरहेको छु. कुनमा चाहिँ तपाईँलाई सन्तुष्टि मिल्छ? यो जुन स्टेज जुन क्यामेराभन्दा पछाडि, क्यामेराभन्दा अगाडि र माइक पक्रेर स्टेजमा मान्छेलाई उफार्दा कुनमा चाहिँ तपाईँलाई राम्रो लाग्छ सन्तुष्टिको हिसाब? सन्तुष्टिको हिसाबले मलाई पक्कै पनि सङ्गीतमै सन्तुष्टि लाग्छ. सङ्गीतमै रमाउने मान्छे हो. तर अब टेलिभिजन पनि मैले त्यहाँ गर्ने काम पनि एउटा सङ्गीतसँग जोडिएकै र बिचको दिनमा मैले त्यहाँ काम गरिकन एउटा अनुभव र आफूलाई अझ मेरो साथीभाइ सर्कलहरू, मेरो आदरणीय दाजुहरू, दिदीहरूसँग एउटा घुलमिल गर्ने अवसर जुटाएँ. उहाँहरूको एक्सपिरियन्सहरू मैले सुन्ने मौका पाएँ. उहाँहरूको गाइडलाइन्सहरू मैले पाएँ. त्यसले गर्दा त्यहाँ पनि मलाई बेफाइदा भएको छैन, फाइदै छ. तर पनि म सङ्गीतमै रमाउने मान्छे हो. बेसिकली म सिङ्गरै हो. मैले मेरो जिन्दगीको 10-12 वर्ष स्वर्णिम पलहरू सङ्गीतमै बिताएको नाताले म भोलि यदि त्यो भनेको मेरो लागि टेम्पोररी होस् म्युजिकमै म रमाउँछु. अब जस्तै अब त्यसमा पनि राखिरहनु भएको छ, अगाडि बढिराख्नु भएको छ, खुसीको कुरो हो. जुन क्षेत्र भए पनि इन्टरटेन्मेन्ट लाइनमै हुनुहुन्छ, यो खुसी. अब करिब करिब हामी अन्तिम अन्तिम आइरहेका छौँ. अब एल्बमहरू त पक्कै पनि निकाल्दै हुनुहुन्छ भनेर भनिसक्नु भएको छ. त्यही एल्बमको कुनै एउटा गीत गुनगुनाइदिनुहोस्, त्यस पछाडि हामी बिट मार्छौँ. हुन्छ, एउटा गीत मैले बनाएको छु, कुन फुल भन्ने छ, त्यसको एउटा अन्तरा सुनाउँछु. बस्तीका घर उजाड देख्छु, बासिन्दा परदेश लाएको माया नक्काली रहेछ, कसले यहाँ देख्दछ. कुन फुल होला, त्यस्तै छ. त्यस राम्रो गर्नुभयो. अब जाँदा जाँदै हजुर, किनभने यो हाम्रो जुन वेबसाइट छ यो त इन्टरनेटको माध्यमले नेपालदेखि लिएर देश विदेशमा जान्छ. तपाईँहरूको फ्यान त अहिले त अब युट्युबको माध्यमबाट संसारभरि छरिएका छन्, चाहे जो तपाईँ नपुगे तापनि तपाईँको एल्बमहरू पुगिराखेको हुन्छ, तपाईँको युट्युबबाट तपाईँको भिजुअलहरू पुगिरहेको अवस्थामा संसारमा छरिएको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त अब hkdarpan .com हेरिरहनुभएका सम्पूर्ण नेपाली सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू संसारभरि फैलिनु भएको मा र हामीलाई यतिन्जेलसम्म तपाईँहरूले साथ दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. म मेरो तर्फबाट भन्नुपर्दाखेरि जहाँ बस्नुभएको छ पक्कै पनि तपाईँहरूले नेपालको परिवेशलाई जोगाएर राख्नु भएको छ. त्यो भन्नेकै नेपाली सङ्गीत पनि तपाईँहरूले सँगसँगै लानु भएको छ र पक्कै पनि तपाईँहरूले पनि अब मेरो गीत सङ्गीतलाई पनि केही थोरै ठाउँ दिएर बेला मौकामा यसो सुनिदिनु होला, त्यही भन्न चाहन्छु. हस् त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद. हाम्रो स्टुडियोमा आएर यहाँको विचार शब्द मैले अझ भन्न छुटाएँ र मलाई यो मौका दिनुभएकोमा हाम्रो कृष्णजी लगायत हाम्रो अमृतजी हाम्रो इन्द्रजी सबै दाजुहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद. हस् त हस् त दर्शकबिन, भरत सिताउलासँगको कुराकानी यहीँ समाप्त भएको छ. म लगायत प्राविधिक मित्र अमृत गुरुङलाई पनि बिदा दिनुहोस्. नमस्ते.